कहाँ? सदनमा, संसदीय दलमा भनेको छैन यसले। कांग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि केपी ओलीलाई हटाउँछ भने अर्को साथीकोमा गएर त प्रधानमन्त्री भए हो भनेपछि यो जस्तो अनैतिक कुरा के भयो? तपाईँले अघि नैतिकता सुरु गरे होइन? यहाँ हेर्नुहोस् त कति नैतिक देख्नुहुन्छ। संविधान कस्तो बनाउनु भएछ भन्ने कुरा चाहिँ हो। प्रचण्डजीले त मै प्रधानमन्त्री हुन्छु भनेर अविश्वासको प्रस्ताव राखेको छ। अब शेरबहादुरले प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि अविश्वासमा सहयोग गर्ने, यस्तो हास्यास्पद कुरा हुन्छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्छन्, नैतिकता भन्छन्, के भने यो? अनि कहाँ नैतिकता राजीनामा के कुरा गरे? लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। सदनमा फ्लोर क्रस गर्नुहुन्छ तपाईँको पद सिद्धिन्छ। त्यसका फ्लोर व्हिप जारी गरेको विरुद्ध गयो भने संसद पद गयो। त्यस्तो छ प्रावधान। एउटा पार्टीमा दुईटा संसदीय दलको नेता हुन्छ, कहाँ हुनुहुन्छ भनेको नि? कहाँ गरिराखेको छ यो नेकपा? यहाँ नैतिकताको कुरा कसले कसलाई सिकाउने हो? अविश्वासको प्रस्ताव ल्याउँछन्, त्यो अविश्वासको प्रस्ताव कहाँ राख्नुपर्छ? संसदीय दलमा होइन, सदनमा राख्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 101 लाई सम्बोधनै गरेन फैसलामा। यो बारेमा सर्वोच्च अदालतले एक शब्द बोलेन। तपाईँ सडकमा के नारा लगाउनु भयो छोडिदिनुहोस्। अब मेरो दल विभाजित भएको छैन भनेदेखि म कसरी अल्पमतमा परेँ? हामी सडकबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्छौँ भन्नुहुन्थ्यो, त्यो कति नैतिक थियो? संविधानको धारा 100(1) प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्न सक्नेछ, प्रस्ताव प्रस्तुत गर्छ। आवश्यक ठानेमा। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ किनभने उनले हारिसके सर्वोच्च अदालतमा भन्ने तर्कबाट अहिले राजीनामाको प्रसङ्ग उठेको छ। ओलीले अब लडाइँ संसदभित्र हुन्छ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यदि राजीनामा दिँदैनन् भने गलत्याउँछौँ भन्दैछन्। यो विषय अब कसरी अगाडि बढ्छ तपाईँले के देख्नुहुन्छ विष्णु सर? धन्यवाद। पहिलो कुरा त अहिले सम्मानित सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्ने जे फैसला भएको छ, त्यो फैसलामा सम्माननीय प्रधानमन्त्रीजीले नैतिकताका आधारमा राजीनामा गर्नुपर्छ, यसका आधारमा त्यो गर्नुपर्छ, उसका आधारमा त्यो गर्नुपर्छ भने यहाँ नैतिकताको कुरा कसले कसलाई सिकाउने हो? हामीले कुरा गर्दाखेरि मैले आम सञ्चारसँग कुरा गर्दा धेरैचोटि भनेको छु, हाम्रो संविधानले व्यवस्था गरेको संवैधानिक परिषदमा प्रधानमन्त्री, अध्यक्ष, सभामुख सदस्य, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य आदि इत्यादि हुनुहुन्छ। अनि संवैधानिक परिषदले संवैधानिक निकायहरूमा नियुक्ति गर्नुपर्छ। अनि संवैधानिक निकायको बैठकमा बोलाउँदा प्रमुख प्रतिपक्षी दलको नेता मेरै पार्टीको सभामुख आउनुहुन्न भनेदेखि अब त्यो नैतिकताको प्रश्न कहाँ हुन्छ? कसरी चल्छ यो? यसै कारणले मैले यो कुरा किन जोडिराखेको छु भने नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्यो भने तपाईलाई तपाईको चाहिँ आफ्नो नैतिकता के थियो? अहिले प्रतिनिधि सभा पुनर्स्थापित भयो, त्यो आफ्नो ठाउँमा छ। तर हिजो तपाईले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेन भने हामी सडकबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्छौँ भन्नुहुन्थ्यो, त्यो कति नैतिक थियो? त्यसकारणले यो नैतिकताको प्रश्न होइन, यो राजनीतिक द्वन्द्व, राजनीतिक विवाद, राजनीतिक ध्रुवीकरण, समीकरण, संसदीय पद्धति प्रणालीको प्रश्न हो। त्यसकारणले गर्दाखेरि यी कुराहरूको बारेमा, यी कुराहरूलाई मैले चाहिँ प्राथमिकताका साथ छलफलको विषय बनाउन चाहन्न। जस्तो अविश्वासको प्रस्ताव ल्याएर भए पनि गलत्याउँछौँ भन्ने कुरा छ नि। अविश्वासको प्रस्ताव आउने सम्भावना या अविश्वासको प्रस्तावद्वारा ओलीलाई हटाउने सम्भावना कतिको बलियो देख्नुहुन्छ? के छ त्यहाँ प्रावधान, यो बताइदिनु त अलिकति। होइन, तपाईँले अविश्वासको प्रस्ताव कसलाई ल्याउनुहुन्छ? तपाईँले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याएँ भन्नुहुन्छ भने अहिलेको सम्मानित सर्वोच्च अदालतको फैसलाले अहिलेको प्रधानमन्त्री संविधानको धारा 76(1) बमोजिमको हो भनेर फैसला गर्यो। 76(1) भनेको बहुमत प्राप्त
संसदीय दलको नेता हो भनेर भन्नुभयो। त एउटा संसदमा दुईटाको बहुमत हुँदैन, यसमा विवाद भएन। अब तपाईले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याउने भन्ने कुरा गर्दा संविधानको धारा 100 को 1 प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्न सक्नेछ, प्रस्ताव प्रस्तुत गर्छ। आवश्यक ठानेमा म 76-1 को प्रधानमन्त्री हुँ, मैले आवश्यक ठानिन। तपाईँ के गर्नुहुन्छ? बहुमतको प्रधानमन्त्री हो, बहुमतको तपाईँ सम्मानित सर्वोच्च अदालतले भन्नुभयो नि तपाईँले 76-1 को प्रधानमन्त्री हो भनेर। 76-1 को प्रधानमन्त्री भएपछि अब तपाईँ 76-1 को प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्नुहुन्छ भने मैले विश्वासको प्रस्ताव राख्नको लागि आवश्यक ठानिन। तपाईले अब अविश्वास राख्नुहुन्छ भने यो बारेमा सर्वोच्च अदालतले एक शब्द बोलेन। धारा 100 को उपधारा 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ भनेपछि मैले प्रतिनिधित्व गर्ने दल विभाजित भएको छैन? त्यो त भएको छैन, कानुनी रूपमा त विभाजित भएको छैन। ए बाबा, तपाईँ कानुनी र संवैधानिक नै कुरा गर्ने हो। तपाईँ सडकमा के नारा लगाउनु भयो छोडिदिनुहोस्, अब त्यो चाहिँ प्रतिनिधि सभाको विचाराधीन भयो भनेपछि मेरो दल विभाजित भएको छैन र मैले प्रतिनिधित्व गर्ने दलले कुनै कोलिसन पार्टीले समर्थन फिर्ता पनि त्यो कुनै अर्को पार्टी नै थिएन फिर्ता लिनुपर्ने अवस्था, मेरो दल विभाजित भएको छैन भनेदेखि म कसरी अल्पमतमा परेँ? अब मेरै दलबाट अविश्वासको प्रस्ताव आउने हो, संसदीय दलको नेता परिवर्तन गर्ने कुरा हो। यो म निवेदन गर्दैछु, संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने हो 76-1 बमोजिम। म 76-1 बमोजिमको प्रधानमन्त्री हुँ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले मान्यो। म सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम समेत 76-1 बमोजिमको प्रधानमन्त्री भएपछि अब मलाई अविश्वासको प्रस्ताव राख्नका लागि प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भने लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। कहाँ? सदनमा। संसदीय दलमा भनेको छैन यसले। संसदीय दलमा जब म 174 प्रतिनिधित्व गर्छु, सदनमा कसरी प्रस्ताव राख्नुहुन्छ? अल्पमतमा हुन्छु। म अल्पमतमा हुनका लागि मेरो संसदीय दल ब्रेक हुनु परेन? मेरो संसदीय दल त ब्रेक भएको छैन। अब देवगुरुङजीहरूले सभामुखलाई अविश्वासको प्रस्ताव हामीले 5 गते नै दर्ता गऱ्यौँ आदि इत्यादि, त्यो चाहिँ कोर्समा छ भनेर भन्नुहुन्छ भने त्यसमा त संसदीय दलको नेताको रूपमा त तपाईले अविश्वासको प्रस्ताव राख्दाखेरि त सम्भावित प्रधानमन्त्रीको नाउँ पनि राख्नुपर्छ। त्यसमा तपाईले पुष्पकमल दाहालजीको नाउँ राख्नु भएको छ। एउटा पार्टीमा दुईटा संसदीय दलको नेता हुन्छ, कहाँ हुनुहुन्छ भनेको नि? कहाँ गरिराखेको छ यो नेकपा? म संसदीय दलको नेता प्रधानमन्त्री छँदैछु, मेरो पार्टी विभाजित भएको छैन, म अल्पमतमा परेको छैन। अब मेरै पार्टीमा दुईटा संसदीय दलको नेता कसरी भयो? अब तपाईले प्रस्ताव राख्नुभयो कसको विरुद्ध? संसदीय दलको नेता विरुद्ध। सदनमा होइन नि, फेरि संसदीय दलमा। सदन भनेको चाहिँ प्रतिनिधि सभा सबै भयो, साझा सबैको भयो, सबै भयो, राजपा पनि भयो, नेपाली कांग्रेस पनि भयो, नेकपा सबै भयो, त्यो चाहिँ प्रतिनिधि सभा भयो। संसदीय दल भनेको संसदीय दल भने चाहिँ मेरो पार्टीको संसदीय दल भयो। अब मेरो पार्टीको संसदीय दलमा तपाईले मलाई अल्पमत बहुमतको लागि अविश्वासको प्रस्ताव राख्नुभयो भने संसदीय दलको अध्यक्ष उप
तपाईँले संसदीय दलको नेता उप तपाईँले अविश्वासको प्रस्ताव राख्नुभयो भने प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव राख्नुहुन्छ। संसदीय दलको उपनेता सुभाष नेमाङजी हुनुहुन्छ। अनि सुभाष नेमाङजीले व्हिप जारी गर्नुभयो कि अविश्वासको प्रस्तावको विपक्षमा मत हाल्नु भनेर। अब तपाईँ फ्लोर क्रस गर्नुहुन्छ। संसदीय दलका सदस्यहरूलाई त्यो व्हिप जारी गरेपछि अब फ्लोर क्रस गर्नुहुन्छ, तपाईँको पद सिद्धिन्छ। त्यसका फ्लोर व्हिप जारी गरेको विरुद्ध गयो भने संसद पद गयो। त्यस्तो छ प्रावधान। फ्लोर क्रस गर्न पाइँदैन। त्यसो भए त विरोधी मत हाल्ने जति त जाने भयो। अब एकछिन त्यसै कारणले गर्दाखेरि तपाईँ अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ भने नेकपा विभाजन गर्नुहोस्। नेकपा त विभाजन भएको छैन। अनि नेकपा विभाजन नभएपछि 173 को प्रधानमन्त्री त मै हुँ बहुमतको। अब तपाईँले जो उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्नुभएको छ, प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याउँछन्। त्यो अविश्वासको प्रस्ताव कहाँ राख्नुपर्छ? संसदीय दलमा होइन, सदनमा राख्नुपर्छ। प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भने लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन् सदनमा। अनि सदनमा सबै पार्टीको प्रतिनिधि सभा सदन, अनि सदनमा त्यो अविश्वासको प्रस्तावको विपक्षमा मतदान गर्नु भनेर व्हिप जारी के गर्नुहुन्छ? अनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्छन्, नैतिकता भन्छन्। के भने यो? जुन कुरा सम्भव छैन तपाईको दृष्टिमा यो सम्भव भएन। मेरो दृष्टिमा होइन, हो नै त्यही। भनेपछि ओलीजी अब निरन्तर नै किनभने नेतृत्व गरिरहनुहुन्छ। किनभने देवगुरुङजी अथवा सभामुखजीको तर्फबाट पनि लिखित जवाफ आउँदा अथवा कुनै के गर्दा सभामुख समक्ष संविधानको प्रतिनिधि सभा सदस्य नियमावली, प्रतिनिधि सभा नियमावली 2074 को 153 बमोजिम अविश्वासको प्रस्ताव आयो आदि इत्यादि कुरा भनेपछि कहाँ आयो? सभामुखमा। संसदीय दलमा सभामुख हुँदैन नि, फेरि सदनमा सभामुख हुन्छ। सदनको सभामुख त मेरो संसदीय दलको सदस्य हो नि। नेकपाको संसदीय दलको सदस्य कृष्णबहादुर महरा पछाडि अहिले अग्निप्रसाद सापकोटा सदनको सभामुख भएको, संसदीय दलको होइन। अनि अब सभामुखजीले त्यो प्रस्ताव कहाँ राख्नु पर्यो? सदनमा राख्नु पर्यो। अनि सदनमा राखिसकेपछि अनि सदनमा त व्हिप जारी गर्नु पर्यो। अब म प्रधानमन्त्री, मेरो विरुद्ध आएको छ, मेरो दलको उपनेताले व्हिप जारी गर्नुभयो, प्रस्तावको विपक्षमा मतदान गर्नु। के गर्नुहुन्छ? नेकपा फुट्या छैन। नेकपा फुटेको छैन भने अनि तपाईँ आफ्नो संसदीय दलको उसले उपनेताले दिएको तपाईँ व्हिप उल्लङ्घन गर्नुहुन्छ भने तपाईँ जानुहुन्छ। अनि कहाँ नैतिकता, राजीनामा, के कुरा गरे? त्यसो भए यो बुझी किन यस्ता खालका कुरा आइराखेका छन् भन्ने कुरामा एउटा अपरिपक्वता या सुझबुझको कमी या संविधानको अध्ययनको कमी भन्ने कुरा होला। तर यहाँ त शेरबहादुरजीलाई प्रधानमन्त्रीको अफर आइराखेको छ भन्ने कुरा छ। ओलीजी र प्रचण्डजी दुवै समूहले चाहिँ फेरि देउबाजीलाई अगाडि सारिराखेको भन्ने चर्चा पनि उठेको छ। माधव प्रचण्डजीहरू गएर धर्नै कस्नुभयो, हिजो 45 मिनट छलफल पनि भयो देउबाजीसँग भन्ने छ। यो चाहिँ के हो यतापट्टि बताइन्? यो जस्तो पीडादायी र कहिलेकाहीँ त हाँस उठ्दो विषय अर्को हुनै सक्दैन। पुष्पकमल दाहालजीले देवगुरुङजीको भनाइअनुसार अविश्वासको प्रस्ताव राख्दाखेरि अहिले मैले तपाईँलाई संविधानको धारा 100 को उपधारा 5 पढेर सुनाएँ। त्यसरी अविश्वासको प्रस्ताव ल्याउँदाखेरि प्रधानमन्त्री हुने मान्छेको नाउँ लेख्नुपर्छ। उहाँहरूले त्यो प्रधानमन्त्री हुने मान्छे को भनेर लेख्नुभयो? पुष्पकमल दाहालजी भनेर लेख्नुभयो। अहिले भर्खरै तपाईँले भने जस्तो हिजो शेरबहादुर देउवाजीकोमा
यो 3 जना ल जानुभयो भने, दाहाल, नेपाल, खनाल यो वाला जानुभयो भने त शेरबहादुर देउवा प्रचण्डजीलाई किन मान्ने? किनभने प्रचण्डजीले त मै प्रधानमन्त्री हुन्छु भनेर अविश्वासको प्रस्ताव राखेको छ। अब शेरबहादुरले प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि अविश्वासमा सहयोग गर्ने? यस्तो हास्यास्पद कुरा हुन्छ। यदि हो भने केपी शर्मा ओली त अहिले पनि प्रधानमन्त्री छँदैछन्। बरु केपी शर्मा ओलीले चाहिँ नेपाली काङ्ग्रेससित भन्यो भने तपाईँ प्रधानमन्त्री हुनुहोस् भने मान्ने कुरा भयो। प्रचण्डजीले त म प्रधानमन्त्री हुँ भनेर अविश्वासको प्रस्ताव सभामुख समक्ष दर्ता गर्नुभएको छ। अब शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि केपी ओलीलाई हटाउँछ भने यस्तो कुरा गर्ने भनेपछि प्रचण्डजी फेरि काङ्ग्रेसमा अर्को खेल खेल्दै हुनुहुन्छ। एकछिन तपाईँले म प्रधानमन्त्री हुँ भनेर अविश्वासको प्रस्ताव सभामुखलाई दिनुभयो, अनि अब फेरि मै तपाईँकोमा अर्को साथीकोमा गएर त प्रधानमन्त्री भए हो भनेपछि यो जस्तो अनैतिक कुरा के भयो? तपाईँले अघि नैतिकता सुरु गरे होइन? यहाँ हेर्नुहोस् त कति नैतिक देख्नुहुन्छ। यस कारणले गर्दा मैले भनेको थिएँ यो प्रतिनिधि सभा पुनर्स्थापित भयो भने अर्को अकथनीय द्वन्द्वमा पर्नुहुन्छ। होइन भने अहिलेसम्म नेकपा विभाजन भएको छैन। एउटा संसदमा अर्को बहुमत देखिन्छ र अघि म यो राजेन्द्र पाण्डेकी को भन्ने मान्छेको एउटा दाल नेपाल समूहका नेताको अभिव्यक्ति हेर्दै थिएँ। संसदीय प्रणाली भने त बहुमतीय प्रणाली हो भन्नुभयो। त केपी शर्मा ओलीसँग बहुमत थिएन अनि प्रतिनिधि सभा विघटनको कुरा चाहिँ कसरी असंवैधानिक हो त? सर्वोच्च अदालतको फैसलालाई मान्नु आफ्नो ठाउँमा छ, तर यो सार्वजनिक चासो र चिन्ताको विषयमा सबैले टीका टिप्पणी र छलफल गर्ने कुरा त स्वाभाविक कुरा हो। होइन भने म यता आएर आफू प्रधानमन्त्री हुने भनेर संविधानको धारा 100 को उपधारा 5 मा बमोजिम दरखास्त दर्ता गर्ने अनि तपाईँकोमा गएर तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्ने भने फेरि मेरो पार्टी खोइ विभाजन भएको? मेरो पार्टी विभाजन नभइकन त अर्को त प्रधानमन्त्री हुन सक्दैन। अब गतिरोध चुलियो, त्यसको अर्थ तपाईँले जे भन्दै हुनुहुन्छ अब संसदभित्र अर्को गतिरोध पैदा किनभने सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 100 को 1 लाई सम्बोधनै गरेन फैसलामा। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर संविधानको धारा 2 चाहिँ भन्ने, प्रधानमन्त्रीले त भनेको थियो नि त म 2/3 बहुमत लिनलाई संविधानको संशोधन गर्नलाई जनताको अभिमत लिन जान्छु भनेर। त्यो बारेमा त सर्वोच्च अदालतको संवैधानिक इजलास त प्रवेश गरेन भने अब 173 को स्ट्रेन्थ भएको म संसदीय दलको नेता प्रधानमन्त्री, मेरो विकल्पमा प्रधानमन्त्री हुने मान्छे देखाउनुहोस् न, जबसम्म मेरो पार्टी विभाजन हुँदैन। अब मेरो पार्टी विभाजन होस् भन्ने हो भने त सम्मानित सर्वोच्च अदालतले गरेको फैसला पछि त अनि बल्ल पार्टी पनि विभाजन गर, हर्स ट्रेडिङ गर, खरिद बिक्री गर, जे गर भनेर निर्देश गरे हो। खोइ त शान्ति स्थिरता सुव्यवस्था अर्को सरकार बन्ने अवस्था खोइ त। त्यसको मतलब अब पार्टी विभाजनको सन्दर्भमा पार्टीको आधिकारिकता कसको भन्ने विषय पनि त चलिराखेकै छ नि त, निर्वाचन आयोगमा त्यो छँदैछ। अब त्यो पनि पेचिलो बन्ने भयो, संसदभित्रको आन्तरिक काम कारबाही पनि पेचिलो बन्ने भयो भने चाहिँ समाधान के हो त? एकछिन समाधान एकछिनलाई मान्नुहोस्, अहिले पछि हामी कुरा गरौँला। संविधान कस्तो बनाउनु भएछ भन्ने कुरा चाहिँ हो। सम्मानित सर्वोच्च अदालतले यो संविधानको धारा 58 मा पनि अवशिष्ट अधिकारको व्यवस्था छ, संविधानको धारा 306 मा पनि अवशिष्ट अधिकारको व्यवस्था छ। यसै कारणले गर्दाखेरि अवशिष्ट अधिकार भनेको संविधान र कानुनमा नलेखेका विषयहरूमा कार्यकारी, विधायकी र न्यायपालिकाले प्रयोग गर्ने अधिकार हो भनेर राजनीतिक शब्दकोशहरूमा हामी हेरिराखेका छौँ। भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर म निर्वाचनमा जान्छु भन्यो भने अवशिष्ट अधिकारको बारेमा सम्मानित सर्वोच्च अदालतले किन व्याख्या नगरे? अधिकार चाहिँ छ, अधिकारी चाहिँ छैन भने कसले प्रयोग गर्छ?
नेपालको कार्यकारी प्रमुखले कार्यकारी अधिकारको प्रयोग गर्दैन भने, अवशिष्ट अधिकारको प्रयोग गर्दैन भने कसले गर्छ? यसै कारणले गर्दाखेरि अब यो पेचिलो भयो, यो पेचिलो भएन, यो ठिक भयो, यो बेठिक भयो भन्ने कुरा गर्नुभन्दा पनि अहिले वास्तवमा प्रतिनिधि सभा पुनर्स्थापनाको क्रियाले गर्दाखेरि र संसदको जुन प्रकारको गतिविधि अहिले हामी हेरिराखेका छौँ, परस्पर कुरा गरिराखेका छौँ, फेरि पनि राजनीतिक निकास त भएन नि त। निर्वाचनमा गएको भए के हुन्थ्यो? यसैले सम्मानित सर्वोच्च अदालतले फैसला गर्छ। फैसलालाई मान्नु एउटा कुरा हो, समर्थन गर्नु अर्को कुरा हो। सर्वोच्च अदालतले त राष्ट्रपतिको कार्यालयलाई पनि परमादेशको आदेश जारी गरे। राष्ट्रपति कार्यकारी राष्ट्रपति हो, विद्यादेवी भण्डारीजीले प्रतिनिधि सभा विघटन गरे हो। तपाईले रबर स्ट्याम्प राष्ट्रपति बनाउनु भयो, प्रधानमन्त्रीले मन्त्री परिषदले गरेको निर्णयलाई हुन्छ भनिदिएको कारणले अब तपाईले राष्ट्रपतिको विरुद्धमा पनि परमादेशको आदेश जारी गरिसकेपछि के राष्ट्रपति यो संविधान बमोजिम राष्ट्रपतिले प्रधानमन्त्रीले गरेको सिफारिस होइन भन्न पाउने हो? अब त्यस्तो पनि भन्नुपर्छ भनेको हो यो। त्यसैले गर्दाखेरि यो फैसलाले मलाई लाग्छ प्रतिनिधि सभा पुनर्स्थापना भयो होला। अब जस्तै मान्नु र समर्थन गर्नु भनेर मैले भने, प्रतिनिधि सभाको चुनाव भयो, तपाईँ पनि उम्मेदवार हुनुभयो, म पनि उम्मेदवार भएँ भनेदेखि तपाईँलाई मिस्टर एले समर्थन गर्नुभयो, मलाई मिस्टर बीले समर्थन गर्नुभयो, हामी चुनाव लड्यौँ भने म जितेँ भने मलाई तपाईँले मान्य चाहिँ मान्नुहुन्छ, तर मलाई तपाईँले समर्थन चाहिँ गर्नुहुन्न नि। त्यसैले मान्नु र समर्थन गर्नु फरक कुरा हो। सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्ने कुरा आफ्नो ठाउँमा छ, तर यी सबै कुरा संविधानको धारा 100 को बारेमा सम्मानित अदालत प्रवेशै गरेन। यसकारणले गर्दाखेरि यो जटिलता अरू थपियो कि हामीले आगो निभायौँ भन्दा डढेलो अरू लगायौँ कि के गर्यौँ? त्यो विचार गर्नु पर्यो नि। सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई तँ राजीनामा दे, तँ विश्वासको मत लि, अथवा तँ चाहिँ यो सचेतक यो राख त्यो राख त भन्दैन होला। यसकारणले गर्दाखेरि अहिले पनि म 2/3 नजिकको प्रधानमन्त्री छु भने तपाईँले राजीनामा माग्दै मैले दिने हो, दिँदैन राजीनामा? तपाईँ अविश्वासको प्रस्ताव राख्नुहोस् न, हेरौँ। अब त्यता सदनमा राख्नुपर्छ नि, फेरि संसदीय दलमा होइन। संसदीय दलको व्हिपलाई उल्लङ्घन गर्नेहरूको उल्लङ्घन गर्नै पाइँदैन। सदस्यता नि जाने सम्भावना जान्छ, सम्भावना होइन जान्छ, जाने प्रावधान भएपछि अब यो द्वन्द्वको निकास र मुलुकको स्थिरताको गति चाहिँ तपाईँ संवैधानिक र कानुनी कुरा गर्नुहुन्छ भने नि सदनमा खोइ द्वन्द्व? म 174 को प्रधानमन्त्री छँदैछु, अरूको बहुमत छैन, सिद्धि पार्टी फुटेको छैन, पार्टी फुटेको छैन। तपाईँ मलाई मान्नुहोस् कि नमान्नुहोस्, मान्नुहुन्न भने मलाई वैधानिक रूपले हटाउनुहोस् न, म किन राजीनामा दिन्छु? बडा गाँठो परेको विषय, गाँठो परेको विषय होइन, नैतिक र अनैतिकको कुरा गर्दैछु। तपाईँले सभामुख समक्ष अविश्वासको प्रस्ताव हामीले राखेका थियौँ भन्दा संविधानको धारा 100 को उपधारा 5 बमोजिम भइराखेको प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव राख्ने कुरा गर्दा तपाईँले वैकल्पिक प्रधानमन्त्रीको नाउँ दिनुपर्छ भनेर पुष्पकमल दाहालजीको नाउँ दिनुभयो भने एकछिन एउटा कुरा बाँकी छ। प्रश्न के भयो भने संसदीय दलको नेता पार्टीको कुरा भयो, प्रधानमन्त्री सदनको भयो। तपाईँ संसदीय दलको नेता परिवर्तन गर्दै हुनुहुन्छ कि प्रधानमन्त्री परिवर्तन गर्दै हुनुहुन्छ? प्रधानमन्त्री परिवर्तन गर्न त सदनमा जानुहोस्, संसदीय दलको नेता गर्नलाई आफ्नो पार्टीको बैठक बोलाउनुहोस्। संसदीय दलको बैठक गरेर आफ्नो पार्टीको बैठक बोलाउनुहुन्छ, मेरो नेकपा फुटेकै छैन, म कार्यकारी अध्यक्ष हुँ,
प्रधानमन्त्री हुँ, ल गर्नुहोस्। त्यसो भए यो गाई जात्रा अर्थहीन भयो, अब टुङ्ग्यो, अर्थहीन बिना निरर्थक भयो। यसैले कस्तो संविधानको निर्माण गरिएछ र यो फैसलाले कसरी निकास दिन सक्ने रहेछ कि रहेन रहेछ हामीले हेऱ्यौँ। अनि अब यत्रो झगडा विवाद हुँदा पनि नेकपाको संसदीय दल अहिलेसम्म इन्ट्याक्ट रहन्छ भने उनीहरू विभाजन त भएको छैन। अनि एमसिसी र बिआरआई हुन्छ कि हुँदैन त? अब यहाँ पुष्पकमल दाहालजीले त वैकल्पिक प्रधानमन्त्रीको नाउँ आफूलाई भन्नुभयो। यदि केपी शर्मा ओलीजीको पार्टी नेकपा चाहिँ विभाजन भयो भने बरु केपी ओलीले पो शेरबहादुर देउवालाई ल तपाईँ प्रधानमन्त्री हुनुहोस्, म त छँदैछु नि, अब तपाईँ हुनुहोस् भने। तर पुष्पकमल दाहालजी त आफूले अविश्वासको प्रस्ताव राख्दा म प्रधानमन्त्री हुँ भनेर वैकल्पिक नाम दिनुभयो। अनि शेरबहादुरका कुरा गर्न गएर कसैले पत्ते हुन्छ भने जाँदै यी समग्र विषय जो तपाईँले राख्नुभयो, तथापि यो खानेपिनेको झगडा त यथावत रहि नै रहन्छ र यही झगडाले यो नेकपाको आन्तरिक किचडहरूले आज मुलुक एउटा अनिर्णयको बन्दी जस्तो बनेको स्थिति त छ। अब के हुनसक्छ घटनाक्रम, यो द्वन्द्वले कता लान सक्छ? त्यसैले प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीले म 2/3 नेपाली जनताको बहुमत प्राप्त गर्नको लागि प्रतिनिधि सभा विघटन गरेँ भन्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा म जनतासँग जान्छु भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले रोक्या हो। अब द्वन्द्व बढ्यो कि समाधान भयो? बढ्यो। अब हर्स ट्रेडिङ आदि इत्यादि, खरिद बिक्री, संसद सदस्य तलमाथि गर्ने, अनि सम्मानित सर्वोच्च अदालतबाट नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ता प्रयोग गरेर जनताको अभिमत लिन्छु भन्दा रोकिदिएपछि हुनसक्छ सम्मानित सर्वोच्च अदालतमा यही संविधानको धारा 276 बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था पनि संशोधन हुन सक्छ। संविधानको धारा 4 ले नेपाल एक सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य हो भनेर लेखा छ। संविधानको धारा 274 ले नेपाल नेपाली जनताको एकता, सद्भाव, शान्ति, अखण्डता, सम्प्रभुता बाहेक अरू सबै कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि संविधानको धारा 4 को लोकतन्त्र गणतन्त्र पनि संशोधन हुन सक्दो रहेछ नि। यो त गणतन्त्रै पो संशोधन हुन लाग्यो कि भनेर फैसला भयो कि के भयो त्यो त थाहा भएन। तर के हो भनेदेखि यसले निकास चाहिँ अहिलेको घटना परिघटनासम्म दिन सकेको देखिँदैन। यो संवैधानिक निकास दिन सकेको देखिँदैन एउटा। एक र अर्को कुरा के हो भनेदेखि अहिले यो द्वन्द्वको बीचमा अस्ति यो आन्दोलन चलिराख्दाखेरि पुष्पकमल दाहालजी आफूले नेतृत्व गरेको जुलुसमा एमसिसी मुर्दाबाद भन्दाखेरि एमसिसीको बारेमा नारा नलगाऊ भनेर नारा छोडेर हिँड्नुभयो नि। हस्तक्षेपै गर्नुभयो होइन, त्यसैले हस्तक्षेपै गर्नुभयो। तर के हो भनेदेखि अब अहिले शेरबहादुर देउवा एमसिसीको पक्षमा हुनुहुन्छ, प्रधानमन्त्रीजी पनि पक्षमा हुनुहुन्छ, झलनाथजी प्रचण्डजीहरू त एमसिसीको विरुद्धमा हुनुहुन्थ्यो त्यतिखेर नेकपाको झलनाथ खनालजीको संयोगत्वमा प्रदीप गेवालीहरू बसेको बेलामा, भीम रावलहरू बसेको बेलामा। त्यसैले अब एमसिसीको कुरालाई अगाडि बढाउने हो भनेदेखि केपी ओलीजी र शेरबहादुरजीको पनि एकमत हुनसक्छ। कहिले? यदि नेकपा विभाजन भयो भने। नेकपा विभाजन हुँदैन भने 174 को संसदीय दलको नेता प्रधानमन्त्री म हुँ, मलाई कसरी निकाल्नुहुन्छ? कुनै विकल्प छैन। ओलीजीको विकल्प अहिले देखिँदैन। मैले चाहिँ देख्दिनँ। अब हेरौँ, अब सबै कुरा मैले जान्नै पर्छ भन्ने छ र मैले नजाने पो त होला नि। हस्, धन्यवाद विष्णु सर, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै हजुर, मलाई पनि मेरो कुरा राख्नलाई अवसर दिनुभयो। धन्यवाद।